सत्ता को झिना झिमटी में सिंगो राजनीति लतपतियो। सत्ता पक्ष र विपक्ष दुबईले हरेक दिन को नागरिक को मृत्यु संख्या गिनती गरेर महीना कटाए। महामारी नियन्त्रण गर्न भन्दा पद प्रतिष्ठा को माखे स्वार्थले संसद र सरकार बदनाम भए। 2000 को मृत्यु पछि बल्ल सिंह दरबार को होश खुल्यो। महामारीले वैशाख महीना मात्रै करिब 2000 को मृत्यु भएपछि बल्ल सिंह दरबार को होश खुल्यो। सुरुमा हामीलाई अनुभव पनि भएन, मैले नै ठानेको के थियो भनेदेखि यस रूपमा नेपालमा चाहिँ कोभिड बढ्छ भन्ने मैले ठानेको थिएँ। मैले के ठानेको थिएँ भनेदेखि हाम्रो चाहिँ इम्युन सिस्टम धेरै स्ट्रङ छ, त्यस कारण अलिअलि सर्छ तर धेरै यस तहमा चाहिँ वृद्धि हुन सक्दैन भन्ने लाग्यो। तर यस तहमा वृद्धि भयो, सामान्य इम्युन सिस्टमले पनि यसलाई रिस्ट्रो गर्न सक्छ। यद्यपि इम्युन सिस्टमको काम छैन भने त्यो जति मात्रामा मान्छे रिभाइभ भएका छन् त्यसमा पनि इम्युन सिस्टमको अवश्य नै भूमिका हुन्छ। यससँग इम्युन सिस्टमको भूमिका नभए होइन। त्यस कारण अब सरकारको तर्फबाट एउटा के देखियो भनेदेखि थुप्रै कामहरूमा कोअर्डिनेसनको अभाव देखियो, कोअर्डिनेसनको अभाव देखियो। त्यस कारण कोअर्डिनेसनको प्रभावकारी व्यवस्था गरिनेछ। कहाँ खोज्न जाने, कता खोज्न जाने, बल्ल भन्न जाने होइन। एक ठाउँ हुन्छ, यहाँ म यसरी प्लान्ट स्थापना गर्छु भनेपछि त्यो आवश्यक छ कि छैन त्यसको जवाब तत्काल दिन्छ र त्यसमा के फेसिलिटी दिन सकिन्छ त्यो तत्काल त्यहाँबाट दिन्छ, तत्काल डिसिजन दिन्छ र तस तत्काल त्यो एक्सन गर्छ। वैशाख सुरुदेखि कोरोनाको संक्रमण दर र मृत्यु दर समुद्री ज्वार भाटा झै उठ्दै गयो। बिरामीले अस्पतालहरू खचाखच भरिए। अस्पतालहरू जनशक्ति र उपकरण विहीन जस्तै थिए र अझै पनि छन्। अस्पतालमा अक्सिजन सिलिन्डरको चरम कृत्रिम अभाव सृजना गरियो। जनशक्ति र उपकरणको अभावमा चिकित्सकहरू आत्मसमर्पण गर्न बाध्य भए। स्वास्थ्य मन्त्रीले दोष भरि अस्पताल र चिकित्सकलाई थुपारे। सरकारले उपकरण र जनशक्तिको बन्दोबस्त गर्न सकेन, बरु उल्टै अस्पताल र चिकित्सकहरूलाई दोष दिएर स्वास्थ्य मन्त्री पानी माथिको उभानो बन्ने प्रयास गरे। महामारीको अन्तर्राष्ट्रियकरण खाडीले गास काटेर सासलाई सघायो। मुलुक भित्रको यो विपत्तिले हरेक देशभक्त नागरिकको हृदय छिया छिया बनाइदियो। आँखै अगाडि मृत्यु हेर्न हरेक नागरिक बाध्य भए। नेपालको महामारीले विश्वको ध्यान समेत आकर्षित गर्यो। नेपालको महामारीको विषयमा अमेरिकी संसदमा समेत कुरा उठ्यो। महामारीको अन्तर्राष्ट्रियकरण हुँदै गएपछि नेपालको स्वास्थ्य अवस्थाले सबैलाई चिन्तित बनायो। खाडी पुगेका युवाले गाँस काटेर सासका लागि 560 अक्सिजन सिलिन्डर स्वदेश पठाए। रेमिटान्सले मुलुक धानेका खाडीका युवाले विपत्तिमा पनि सासका लागि सघाए। तर महामारीको यो सङ्गीन घडीमा युरोप, अमेरिका र अस्ट्रेलिया पुगेकाहरूले सघाउन इच्छा देखाएनन्। अनुदानको अक्सिजन सिलिन्डरमा पनि माननीयको हानथाप। महामारीमा अक्सिजनको हाहाकार भएपछि चीनले अक्सिजन अनुदान दिएको थियो। चिनिया अनुदान दिएको अक्सिजन सिलिन्डरमा पनि माननीयहरूको हानथाप भयो। सरकारी संयन्त्रबाट आवश्यकता हेरी वितरण प्रणाली बनाउन सकिन्थ्यो, तर कुनै पनि संयन्त्र बिना पहुँचवालालाई सिलिन्डर बाँडियो। माननीयहरूले मन्त्रालयबाट उठाएका सिलिन्डरको विषयले संसदको गरिमामा पनि पुनः धक्का लाग्यो। जनताले चुनेका जनप्रतिनिधिबाटै हदैसम्मको हन्थापले अस्पतालको बेडमा छटपटाइरहेका बिरामीको मात्रै होइन आफन्तको मुटु छिया छिया बनाइदियो। अक्सिजन सिलिन्डरमा पनि सरकार झुट बोल्यो। सरकारले चीनबाट थप 20,000 अक्सिजन सिलिन्डरको अनुदानको हल्ला गर्यो। चिनिया सहयोगमा नेपाल आउने सिलिन्डरले धेरै बिरामीको जीवन रक्षा गर्न सकिन्छ भन्ने आम भरोसा थियो। तर त्यो सिलिन्डर व्यवसायीहरूले नेपाल भित्राएको खबर बाहिरिएपछि पुनः झुट बोलेर थप विश्वास गुमाएको आरोप सरकारले खेप्यो। जीवन भन्दा चिताको चिन्तामा वन मन्त्री कुर्लिए। महामारीले त्राई त्राई बनिरहेको बेला वन मन्त्रीले पशुपति आर्यघाटमा काठको अभाव नहुने अभिव्यक्ति दिए। वन मन्त्रीको अभिव्यक्तिले थप पीडामा नुन छर्कियो। अक्सिजनको अभावले मानिसहरू अस्पताल पुगेपछि घर फर्कन सकेका छैनन्, तर वन मन्त्री जीवन भन्दा चिताको चिन्तामा अभिव्यक्ति दिएर सन्तोष माने। बागमती किनारमा जलिरहेका सबको धुवामा मन्त्री पनि मुग्ध भए। यसरी कोरोना महामारी नियन्त्रण बाहिर गइसक्दा पनि सरकारले कुनै विज्ञ संयन्त्र बनाएन। विपत्तिको बेला सुझबुझ पूर्ण नीति र योजनाका लागि सुझाव पनि आए। सबभन्दा ठुलो मान्छेको जीवन नै हो, त्यस कारणले भेन्टिलेटरको कुरा, अक्सिजनको कुरा, हस्पिटल बेडको कुरा अनि कन्ट्याक्ट ट्रेसिङको कुरा, टेस्ट गर्ने कुराहरू, यो एउटा फेज हो भने अब अर्को फेज भनेको त हामीले सकेसम्म हार पुहार गरेर चारैतिर होइन किनेर ल्याएर हुन्छ कि के गरेर हुन्छ, भ्याक्सिन ल्याउनु पर्ने नै आवश्यकता छ। र त्योदेखि बाहेक अब अलिकति मध्यमकालीन दीर्घकालीन रूपमा
कमसेमा कम्तीमा पनि हामीले दक्षिण एसिया जति को क्यापेबिलिटी हुने गरिकन स्वास्थ्यको पूर्वाधार बनाउनु पर्ने स्वास्थ्यको जनशक्ति बढाउनु पर्ने कुराहरू देखि कोरोना महामारीले नेपाल मात्रै आक्रान्त छैन विश्व जगत महामारीबाट अछुतो छैन महामारीबाट मानवीय तथा आर्थिक क्षति विश्वले बेहोरेको पनि छ तर सूझबूझ पूर्ण नीति र योजनाले महामारी नियन्त्रण गरेको उदाहरण छन् भुटान जस्ता मुलुकले कोरोना नियन्त्रणमा सफलता हासिल गरेको छ छिमेकी मुलुक चीनले कोरोना नियन्त्रण गर्न सफल भएको छ तर नेपाल कोरोनाको भयावहबाट गुज्रिरहेको छ टिभी टुडे आज डे टेलिभिजन विशेष ब्युरो काठमाडौँ